नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, संसदमा माओवादी र राप्रपा बीच भनाभन भएको छ। माओवादीले राप्रपाको सांसदलाई संविधान पढाउन खोजेको छ अनि राप्रपाको सांसदले चाहिँ संविधानको धारा धारा केलाएर तपाईले पढ्नु भएको रहेनछ, यो पढेर आउनुस्, पढ्न आउँदैन भने हामीलाई सोध्नुस् भनेर उल्टो चुनौतीको भाषा दिएका छन्। त्यहाँ बोल्दाखेरि आरोप प्रत्यारोप मात्र भएको छैन, नियमापत्ति पनि भएको छ। नियमापत्ति सत्ता पक्षले गरेपछि अरू सांसदले त्यहाँ फेरि बोलेर माहौल बेग्लै प्रकारको बनेको छ। संसदमा आरोप प्रत्यारोप मात्रै चलेको छैन। भाषण गर्दा कहिलेकाहीँ सांसदहरू उत्तेजित हुने र शब्दहरू मर्यादित प्रयोग नगरिकन अमर्यादित शब्द प्रयोग गरेर अर्को सांसदलाई तेजहीन बनाउने यो कोसिस गरिरहन्छन्। यो पटक त्यही काम भएको छ। माओवादीका सांसदले बोल्दाखेरि राप्रपाको सांसदलाई लक्षित गरेर यो व्यवस्था नमान्ने भए राजीनामा दिएर गए हुन्छ भनिसकेपछि वातावरण बेग्लै प्रकारको बन्यो, गर्मिलो बन्यो। राप्रपाको सांसद बोल्दाखेरि राजीनामा दिने आधारहरू, धाराहरू, प्रमाणहरू के छन् भनेर उनले लिपिबद्ध गरेर प्रत्येक धाराहरू पढेर सुनाइदिएपछि बेग्लै वातावरण बन्यो। हत्यारा किन भनेको भनेर माओवादीको सांसदले जब नियमापत्ति गरे त्यसपछि संसदको शिथिल बनेको वातावरण एकाएक गर्मिलो बन्यो, तेजिलो बन्यो। आरोप प्रत्यारोप त्यसपछि चल्न थाले। आरोप प्रत्यारोप त ठिकै छ, राजनीतिमा यतिको भाषण नेताहरूले सांसदहरूले गरिरहन्छन्। उनीहरू यस्तो चर्ते कला गर्नको लागि माहिर छन्। मानिसहरूलाई यस्तो गरेर पनि उनीहरू भुल्याउने गर्दछन्। यो उनीहरूको खास खेला हो। यसमा साह्रै ठुलो आत्तिनुपर्ने, चिन्तित हुनुपर्ने विषय रहेको छैन। तर जब एउटा यो व्यवस्थाको पक्षपोषक र यो व्यवस्था कदाचित ठिक छैन, अर्को व्यवस्था ल्याउनु पर्छ भन्ने पक्षको बीचमा व्यवस्था र प्रणालीलाई नै लिएर यो प्रणाली ठिक छैन र यो प्रणाली खारेज गर्छौँ भन्ने तहसम्म पुगेर प्रणालीको बारेमा कुरा उठ्दा त ठिकै थियो। व्यक्तिगत आरोप प्रत्यारोप र आक्षेपसम्म जब पुगेको छ भने यसले राम्रो सन्देश दिइराखेको छैन। संसदभित्र एउटा राम्रो राजनीतिक वातावरण बनिराखेको छैन भन्ने सन्देश ठ्याक्कै दिएको छ र यो सन्देशलाई ठ्याक्कै पुष्टि गर्ने गरी राप्रपाका सांसद ज्ञानेन्द्र शाही बोल्दाखेरि जुन दृश्य भयो, त्यो दृश्य र त्यो संवाद हेरिसकेपछि तपाईहरुलाई लाग्नेछ साह्रै अनौठो खालको घटना भएछ भनेर। नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको, म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो।
मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, राप्रपाका सांसदले बोलिरहँदा त्यसपछि के भयो दृश्यमा हेरि नै हाल्नुभयो। तर त्यसभन्दा अगाडिको दृश्य अब हेर्न लायक रहेको छ, किनभने त्यो ज्ञानेन्द्र साई बोल्नुभन्दा अगाडि माधव सापकोटा माओवादी केन्द्रका सांसद हुन्, उनी बोलेका थिए। उनले माधव सापकोटाले बोलिरहँदाखेरि राप्रपाको सांसदलाई लक्षित गरेर यो व्यवस्थामा बसेर यसैको शपथ खाएर लोगो पनि लगाउने, मौका पर्दा मन्त्री पनि हुने, अनि सभामुख पनि खाने, अनि यही व्यवस्थाको विरोध गर्ने यो पाइँदैन। यो गर्ने हो भनेदेखि तपाईले राजीनामा दिएर जानुस्। उनले यो खालको भाषा बोलेका थिए। यही भाषा बोलेपछि नै ज्ञानेन्द्र साई उत्तेजित भएका थिए र उनलाई उत्तेजित पार्नको लागि आजको भाषणले मात्रै काम गरेको छैन, हिजोको पनि भाषणले काम गरेको थियो। माधव सापकोटा किन चर्किए यो हेर्न लायक विषय बनेको छ। म सुरुमै नेपालको संविधानको सुरुको प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2 लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भयभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ। तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्रै व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेर म सिँगै संसारको एउटा हट इस्युका बारेमा सम्माननीय ज्यू मार्फत म यो संसदको र नेपालका सबै जिम्मेवार आदरणीय राजनीतिक दलका नेताजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन यो एउटा अहिले विशुद्ध जलवायुको मात्रै विषयका रूपमा सीमित रहेन। सम्माननीय सभामुख महोदय, अब यो विश्वव्यापी एउटा राजनीतिक मुद्दा र सौदाबाजीको विषय समेत बनिआएको छ। यसले अर्थतन्त्रमा व्यापक परिवर्तन ल्याउने भएकाले यो एउटा वित्तीय मुद्दा हो। बसाइसराई, आप्रवासन, पारिवारिक विखण्डन भएकाले यो एउटा गम्भीर सामाजिक मुद्दा हो। संसदमा राप्रपा र माओवादी केन्द्रका सांसदहरूको बीचमा मात्रै भनाभन भएको छैन, त्यहाँ हानाथाप मात्रै चलेको छैन, आरोप प्रत्यारोप मात्रै चलेको छैन,
अब वातावरण बेग्लै प्रकारको बनेको छ। सत्ता पक्षकै सांसदहरूले सत्ता पक्षकै सांसदको या भनौँ सरकारकै विरोध गरिरहेको आजको ताजा स्थिति रहेको छ। सांसद रामहरि खतिवडाले अहिलेका पर्यटन मन्त्री सुदन किराँतीलाई लक्षित गरेर नै नाम नै तोकेर किटेर नै भ्रष्टाचारको कुरा जब गरिदिए अनि त्यसपछि माहौल बेग्लै प्रकारको बनेको थियो। यो भनाभन त चलेकै थियो। काङ्ग्रेसको सांसदले पर्यटन मन्त्रीलाई नाम नै किटेर जब त्यहाँ भ्रष्टाचार भएको छ र भ्रष्टाचार मात्रै भएको छैन, मन्त्री स्टन्ट गर्नको लागि हातमा झाडु पोछा लिएर हिँडेर मात्रै चल्दैन भनिसकेपछि वातावरण बेग्लै हुनु स्वाभाविक थियो। यतिमा उनी रोकिएनन्, उनी लुम्बिनीसम्म पुगे, लार्क्या लामासम्म पुगे। लकरमा गोली र बन्दुक राख्ने मान्छेलाई लुम्बिनी विकास कोषमा लगेर नियुक्ति गरिसकेपछि यो देश कसले बनाउँछ, यो देश कस्तो हुन्छ, उनले गम्भीर प्रश्न गरेका छन्। म आज नेपाल एयरलाइन्सको बारेमा केही कुरा संसदमा राख्न अनुमति चाहन्छु सभामुख महोदय। नेपाल एयरलाइन्सलाई अहिले झन्डै 31 अरब रुपियाँ नेपाल सरकारले लगानी गरेको देखिन्छ। यसलाई अहिले निगम 48 अरब भन्दा बढी घाटामा ऋणमा डुबेको छ सभामुख महोदय। ऋणको साउको त कुरै छोडौँ, 4 वर्षदेखि ब्याज तिर्न सकेको छैन। वाइड बडी र न्यारो बडीको 34 अरब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकेको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएका 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइड बडी अहिले घाटामा छन् सभामुख महोदय। निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y12 र M16 तत्कालीन अवस्थामा झन्डै 8 अरब रुपियाँमा लिएको जहाज अहिले लिलाममा राख्दा 38 करोडमा बिक्री हुन सकेका छैनन्। त्यसको ड्यामरेज चार्ज नै 1 अरब भन्दा बढी रुपियाँ तिर्नुपर्ने देखिएको छ सभामुख महोदय। एउटा ट्विन ओटर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएर बसेको छ। निगममा 1200 कर्मचारीहरू स्थायी, आउटसोर्सिङबाट झन्डै 800 कर्मचारीहरू छन् सभामुख महोदय। अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीहरूलाई करार र ज्यालाजारीमा नियुक्ति गरेर राखिएको छ, जसको हाजिर गरेर कहाँ जाने, कहाँ आउने, के गर्ने थाहा छैन। हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ सभामुख महोदय। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा लाने हो, यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ सभामुख महोदय। ट्विन ओटर क्यानाडाबाट 2-3टा ट्विन ओटर किन्ने अहिले क्यानाडाबाट ल्याउने निर्णय गरिएको छ। झन्डै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको, नेपाल वायुसेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर 1 महिना अगाडि लागू गरिएको छ सभामुख महोदय। रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागिएको सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो सभामुख महोदय? सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय, त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले सुशासनको नाउँमा सभामुख महोदय
लार्का लामा जस्ता मान्छेलाई नियुक्ति गरिएको छ लुम्बिनी विकास कोषमा। गौतम बुद्ध शान्तिका दूतको नाउँमा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला? सभामुख महोदय, सरकारको ध्यान आकृष्ट होस् भनेर म अनुरोध गर्न चाहन्छु। मैले सत्तारूढ दल र प्रतिपक्षका रूपमा यसलाई हेरेको होइन। नेपालको मन्त्रीहरूले व्यक्तिगत स्वार्थमा काम गर्न थाले भने मुलुक कहाँ जाने हो? त्यो चाहे सत्तापक्षको होस् चाहे प्रतिपक्षको होस्, सरकारले देशको बारेमा काम गर्नुपर्ने हो। व्यक्तिगत इन्ट्रेस्टमा नियुक्ति हुन थाल्यो भने मुलुक कहाँ जाने हो? कामका आधारमा होइन, दामका आधारमा नियुक्ति हुन थालिए यी घोर आपत्ति छ। सभामुख महोदय, म फेरि अनुरोध गर्न चाहन्छु, चाहे नेपाल एयरलाइन्समा भएको नियुक्ति होस्, चाहे नेपाल एयरलाइन्समा होस्, चाहे पशुपति विकास कोषमा होस्, चाहे लुम्बिनी विकास कोषमा होस्, भएका नियुक्ति एकचोटि हेरियोस्। अदालतले पनि कतिपय ठाउँमा खारेज गरिएको छ। नियुक्ति हुन पाएको छैन। 79 वर्षका लागि लिजमा जग्गा अर्को कम्पनीलाई विदेशीलाई दिने परम्पराको सुरुवात भयो। सभामुख महोदय, यो बारेमा गम्भीर रूपमा सरकारलेसँग म जवाफ चाहन्छु। सभामुख महोदय, मैले यो कुरा गरेँ। पर्यटन मन्त्रीलाई प्रश्न रामहरि खतिवडाले मात्रै गरेका छैनन्, उनलाई प्रश्न नेकपा एमालेका सांसद पूर्व मन्त्री भीम आचार्यले पनि गरेका छन्। उनी पनि पर्यटन मन्त्री भइसकेका मान्छे हुन्। उनले नेपाल एयरलाइन्सको बारेमा प्रश्न गरेका छन् र अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि उनले प्रश्न गरेका छन्। उनलाई शङ्का लागेको रहेछ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निजी कम्पनीलाई सुम्पने कोसिस भइराखेको छ र ग्राउन्ड ह्यान्डलिङबाट 11 अरब रुपियाँ जसरी प्राप्त भइराखेको छ त्यो निजी कम्पनीलाई सुम्पने प्रपञ्च भइराखेको छ। अब उनी नियतसम्म पुगेका छन्, अङ्कबाट नियतसम्म। र त्यो कुन निजी कम्पनीलाई यो 11 अरब सुम्पनको लागि सरकारले प्रपञ्च गरिराखेको छ, उनी शङ्का गर्दैछन् र भन्दैछन् यो गर्नु भनेको महापाप हो भनेर। नेपाल नागरिक उड्डयन प्राधिकरणको 2080-9-20 को निर्णय स्थिरान हालेर 80-10-15 मन्त्री परिषदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्राइभेट कम्पनीलाई जिम्मा लगाउने नियतले अध्ययन समिति गठन गरेको छ। यसमा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढको निर्माणको कुरा पनि छ। पोखरा भैरवा विमानस्थल सञ्चालन गर्ने सरकारको नियत देखिएको छैन। रुट कारण बनाइएको छ, भारतले रुट दिएन भन्ने कारण बनाइएको छ। तर भैरवा रुट नदिएको साँचो भए तापनि सिमराको रुट, काँकडबिट्टाको रुट, हिमालय माथिका रुटहरू प्रयोग गरी पूर्वी एसिया, दक्षिण पूर्व एसिया, दक्षिण एसिया, पश्चिम र मध्यपूर्वका विमानहरू चलाउन सकिन्छ। अझ लाओस, कम्बोडिया, भियतनाम, मलेसिया, म्यानमार, श्रीलङ्का जस्तो 90% हाराहारी र सोभन्दा माथि बुद्धिस्टहरू भएको देशबाट, साथै चीन, कोरिया, जापान, फिलिपिन्स, इन्डोनेसिया, भारत लगायत बुद्धिस्ट जनसङ्ख्या भएका देश तथा भारत, चीन जस्ता पर्यटनका करोडौँ जनता छिमेकमा जाने, पर्यटक भित्र्याउने जहाज चलाउन ती देशहरूसँग हवाई सम्झौता गर्न कुनै पहल नगरेको। सरकारले पहल गरेका छैन, यो त्यसै चल्दैन भनिरहेछ। यो निजीलाई दिए पनि सरकारले हवाई रुट सम्झौता नगरिकन प्लेन चलाउन पाइँदैन। निजीले त्यसै त्यो प्लेन चलाउने होइन। त्यसैले विमानस्थल सञ्चालनको लागि आवश्यक अध्यागमन, भन्सार सुदृढीकरण नगरिएको, श्रम कार्यालय व्यवस्था नभएको र पर्यटन प्रवर्तनको कुनै कार्यालय स्थापना गरिएको छैन ती विमानस्थलहरूमा। त्यसै प्राइभेट कम्पनी आफैले हवाई सम्झौता गर्ने नभई जहाज ल्याउन सक्दैन, सरकारी पहल चाहिन्छ। त्यसैले विमानस्थलको सञ्चालनलाई रोकेर टिआईलाई प्राइभेटलाई दिने नियत यो निर्णयमा देखिन्छ। यी दुईटै विमानस्थल सञ्चालनलाई रोकेर यो टिआईए जो पहिलेदेखि नै प्राइभेटले जाने धेरै प्रयत्न गरिरहेको थियो, यहाँ हवाई माफियाहरूले त्यसको पहल गरिरहेका थिए, त्यो टिआईएलाई यो प्राइभेट कम्पनीलाई दिने नियतले ती दुईटै विमानस्थललाई सञ्चालनमा रोकेर यो चाहिँ के भन्दाखेरि प्रपञ्च रचेको देखिन्छ। अब टिआईएलाई प्राइभेटमा लानु दिनु असाध्यै गलत हुन्छ। त्यसको कारण के हो भने टिआईए वार्षिक आम्दानी 12.12 अरब छ र नियमित खर्च 1.5 अरब मात्रै छ र
र 11 अरब त्यो नाफामा चलेको विमानस्थल हो र त्यो 11 अरब कुनै प्राइभेट कम्पनीलाई दिनको लागि त्यो प्रपञ्च किन रचियो, त्यसको पछाडिको स्वार्थ के छ, यहाँ स्पष्ट हुनुपर्छ सभामुख महोदय। टिआईको आम्दानीले दुर्गम क्षेत्रमा फाइदा नहुने विमानस्थलहरू चलाउँदा, मान्छेलाई सेवा दिने विमानस्थल चलाउँदा त्यसले खर्च गर्छ र त्यसको छुट्टै व्यवस्था सरकारले गर्नु पर्दैन, तर त्यसलाई प्राइभेटलाई दिएपछि त्यसको लागि फेरि छुट्टै सरकारले रकम व्यवस्था गर्नुपर्ने हुन्छ। ग्राउन्ड ह्यान्डलिङ, महँगो विमानस्थल सञ्चालन र महँगो फ्युलको कारण नेपालको अन्तर्राष्ट्रिय र आन्तरिक हवाई यात्रा विश्वकै महँगो मध्येमा पर्छ। त्यसमाथि सरकारले लगाएको थप एयर टिकट भ्याटले यो झनै महँगोमा भएको छ, जसले पर्यटकहरूले नेपालको गन्तव्यलाई डाइभर्ट गरेर अन्यत्र पर्यटन गन्तव्य बनाउन थालेको स्थिति अहिले छ। यो नयाँ आउने पर्यटकहरूले महँगो हवाई यात्राको कारणले अन्तिम समयमा आएर आफ्नो पर्यटन गन्तव्य बदल्न थालेका छन्। यसले नेपालको पर्यटन उद्योगलाई नकारात्मक असर पर्न थालेको छ। संसदमा राष्ट्रिय हितको बारेमा नै सांसदहरूले बोलेका छन्। कतिपयले आक्षेप औँला तेर्सो पारेर नाकै मुनि पुर्याएर प्रश्न गरे पनि मूलत देशको हितको बारेमा नै भनेका छन्, बोलिराखेका पनि छन्। तर यो जुन बोलिराखेका छन् उनीहरू त्यसअनुसारको काम चाहिँ किन भइराखेको छैन? किनभने सदनमा बोल्ने मानिसहरूले शून्य समय, विशेष समय, यी सबै समयहरूमा देश हितमा नै बोलेका छन्। कतिपयले मिटर ब्याज पीडितहरूको पक्षमा बोलेका छन्, कतिपयले लघुवित्त पीडितहरूको पक्षमा बोलिराखेका छन्, कतिपयले अन्य विषयमा बोलिराखेका छन्। तर सुनवाई किन भएन उनीहरूकै प्रश्न रहेको छ। गुनासो त अन्य मानिसहरू सांसदलाई गरिरहेका छन्, सांसद मन्त्रीहरूलाई गरिरहेका छन्, मन्त्री प्रधानमन्त्रीलाई गरिराखेका छन्। सिङ्गो देशले चाहिँ कसलाई गुनासो गर्ने? बडा विचित्रको माहौल बनिराखेको छ अहिले नेपालमा। र सदनको माहौल तपाईँले हेर्नुभयो भने त्यहाँ अरू केही छैन, कुण्ठा छ, त्यहाँ अरू केही छैन, गुनासो छ, त्यहाँ अरू केही छैन, आलोचना छ। मानिसलाई चाहिएको समाधान हो, जुन कुरा उनीहरूसँग पनि छैन। तर समाधान बिनाको यो आलोचना, यो प्रतिक्रिया, यो गुनासो, यसको अर्थ के छ? यसले समय बिताउनु बाहेक दोस्रो काम के गर्छ? आज सबैले गरेको प्रश्न चाहिँ यो हो, उत्तर चाहिँ फेला परेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।